साउन्ड आइरह वेलकम ब्याक जस तपाईहरुलाई देखेर चाहिँ मलाई खुसी लाग्छ के हैन फेरि भेट हुँदैछ हामी बाइ द वे म चाहिँ कामबाट आउँदैछु अनि आज चाहिँ के हो भने दशैं पछाडीको छ नि ठुलो चाडपर्व एक्सन गाडी दशैं पछाडीको सबैभन्दा ठुलो चाडपर्व हाम्रो तिहार र आज लक्ष्मी पूजा चाड परिसकेछ लक्ष्मी पूजाको सुरुवात हुन्छ अनि मेलबर्नदेखि दाई भाउजू आउनु छ दीपसिकाको दाई भाउजू आज घर सजाउने रङ्गोली बनाउने तिनी तिनी गरेर चाहिँ हाम्रो लक्ष्मीलाई आज भित्राउने हामी अहिले त नि लेट्स गो इनसाइड कस्तो हुन्छ भित्रको महल पुरा ढोका सोका खुले हैन बत्ती पनि बाले हैन जताततै ल लेट्स से ओके गानाले स्वागत गर्दैछ यहाँ हाम्रो तयारी हुँदै रहेछ दाजु कपाल दाजु ओइ तेरे माया यहाँ आउनुहुन्छ हाम्रो प्यार भाउजू मेम्बर कि खिर बनाउँदैछौँ लक्ष्मी पूजाको लागि त्यहाँ खिर पाक्दैछ स्पेसल तिमी रेडी भइसकेको अब सबै प्रिपेयर भइसक्यो अब तिमी उभर जाऊ खल्ला नजान पार अनि त्यसपछि हाम्रो तयारी हुँदैछ धमाधम तयारी हुँदैछ पाला साला लाउँदैन लक्ष्मीहरूले लक्ष्मी भित्राउने तयारी गर्दैछ ल यहाँ देख्नु चाहिँ यो ह्यान्डसम मान्छे ल कति टल डार्क एन्ड ह्यान्डसम यो ओकेजनमा रङ्गोली बनाउँछ कि मजाले भोलि अब हाम्रो मेन टिका होइन अनि त्यसको लागि चाहिँ मायाले आफ्नो दाइहरूलाई सानो प्रिपेरेसन गरेछ के बनाइन्छ ल भन सानो ठुलो ठुलो म मिस्टेक ल के बनाइन्छ त चना मसला अनि चुकाउने हो चिकन छोइला ओके चिल्ली टोमेटो राजमा पुलाउ त भोलि बनाउँछु अनि आलु कपा पनि भोलि बनाउँछु अनि रोटीहरू चाहिँ सेलरोटी र बटर रोटी बनाउने हो त्यो चाहिँ भोलि बिहान फ्रेस बनाउँछौँ देख्नु भने दाईहरू अब दाईहरू यो भिडियो त हेर्नुहुन्छ हेरिसकेपछि ख्याल गर्नु बहिनीले कति दुःख गरिरहेको छ त्यही भएर दक्षिणा राख्ने बेला नि ख्याल गर्नु अलिक गरम गरम राख्नु होला अरू अरू तयारी भोलि हुँदैछ अनि कतिवटा दाइ छ मेरो तिम्रो टिका लाउने अब हामी भोलि भेटिन्छ मर्निङ गाइस टिकाको दिन आज सबैभन्दा पहिला हेप्पी तिहार सबैजनाहरूलाई मेरो सम्पूर्ण दिदी बहिनी सारा संसारका दिदी बहिनीहरू सबैलाई तिहारको धेरै धेरै शुभकामना छ प्लस दाजुभाइहरूलाई पनि बिर्से छैन म नि हो नि त 8:30 बजे मायाले भित्र मिक्सर चलाएर अचार बनाउँदैछ हिजो चाहिँ ढिला सुतेको त्यही भएर निन्द्रै पचाएन कि त्यो खानी सानी गरेर आज चाहिँ केही हुन्छ आज हामी धेरैजना छन् तर रमाइलो पनि उस्तै हुन्छ एउटा कुरा मेरो आफ्नै बहिनी पनि छ तर ऊ चाहिँ यहाँ छैन समस्या त्यो हो अरू समस्या के हो भने यही हो देख्नुहुन्छ म आएको चाहिँ 2.5 वर्ष भइसक्यो त्यत्तिकै लाउनु मिले होइन अनि नेपाल जाँदा पनि ऊ पढाइको सिलसिलामा भइरहेको थियो अनि त्यस कारण अहिले मेबी 3-4 वर्ष भयो अनि जे होस् म मिस गर्छु आफ्नै बहिनीले लगाएको टिका चाहिँ होइन एकदमै अर्कै हुन्छ बुझ्नु न लेट्स स्टार्ट टुडेज ब्लग आलुको अचार हो एकदमै खुसी छैन आज आज भए जतिका दाइ जम्मा हुँदै छन् होइन खुसी भइसक्यो कि नै प्रिपेरेसन अझै त यो चाहिँ सेलरोटीको हो अचार बन्छ बटुक पनि रहेछ होइन
हामीले बोतल काट्छौँ सेलरोटीको लागि. सेलरोटी मेकर छैन. अब लेट्स गिव इट अ ट्राई. चाहिँदैन सेलरोटीको तयारी रहेछ. चम्के कतिवटा बनायो है राम्रो लाग्यो त्यो. बिग्रेको फालिदियो जस्तो फर्स्टको काँडा उम्रे थियो. सेकेन्ड पछि त्यस्तो राम्ररी काँडै उम्रेन कि. कस्तो काँडा उम्रे नि यो भाउजू स्टेसन चिया हो. यो चाहिँ कडा हुन्छ. होइन आज मलाई फेरि साँच्ची कस्तो चिया खानु मन लागेको थियो के. भाइ मसला रेडी हुँदैछ. अब यसमा हामी सेलरोटी नयाँ भाउजूले चिया बनाएर ल्याउनु भएको छ होइन. फर्स्ट टाइम चस्का लाउँदैछु. त्यो कस्तो त्यो ढाबाहरूमा बनाउँछ नि. अब तपाईँहरूले बुझ्नुहुन्छ ढाबा जाने मान्छेहरूले त्यस्तै एकदम तिखर छ क्या त्यो चिया. यहाँ चाहिँ स्पेसल अब लुगा आएको छ मेरो भनेदेखि भाउजूले ल्याउनु भएको छ कुर्ता. लेट्स ट्राई कस्तो देखिन्छ. अब लगाइस कस्तो देखेछु म फर्स्ट अफ अल कुर्ता भाउजूले ल्याइदिनु भएको गुड. सो तयार म भइसकेको छु. ह्याप्पी टियर गाइस. टिका चाहिँ 11:51 थियो. तर के हेर्नु अब सबै दाईहरू आइपुग्नु भएको छैन. 1:30 हुनु लागिसक्यो. भोक पनि लाग्छ बेसी नै. फुल टिप सरी दामी रहेछ चुडाले. सरी कस्तो देखेँ अन्त क्या. टिका सुरु हुन्छ छिटै नाचिदिनुहोस् म पनि हातिरहेको. प्लिज रमाइलो गर्नु पर्यो भने बिस्तारै हुँदैछ. फाइनली द वेट इज ओभर. दिदी आउनु दिदीलाई लिन जानुपर्छ. खै मेरो दिदी दिदी त देख्दिनँ त मैले त त्यहाँ सिटमा. यो गाडी यही हुने हो क्या. एकछिन हामी बाहिर जानुपर्छ. त्यहाँ वेलवर्स जानु छ. अँ माई मेरो दिदी त्यहाँ आउनुहुन्छ. त्यहाँ दाई हुनुहुन्छ ह्यान्डसम दाई. अलि झारिदिनु नै हो दिदी. वाओ तपाईँ त कस्तो कुल. ल आउनु न त ल. दिदीले टनाटन बनाउनुहुन्छ मलाई थाहा थियो. ल सामान झारेको म्याडम. पावर चाहिँ बोकेर आउनुहुन्छ कि. ओए त्यो खसै त्यो त्यसमा नराख. त्यो फिनी हो मैले चाहिँ मास्क पनि लगाएको होइन. प्लस जुत्ता जुत्ता नलगाइकन मोजा मात्रै मोजा र चप्पलमा आइदिएको औडा मार्केट घुमिरहेको छु. यो चाहिँ क्याम्सी मार्केट हो बाहिर. घरिघरि मलाई ठिस लाग्छ क्या म आफैलाई यस्तो काम गर्दोरहेछ. घरमा चाहिँ आज चाहिँ जे होस् थुप्रै जाना छौँ हामी. अनि त्यही भएर अलि अड पनि लाग्छ. तर जे होस् रमाइलो होला. अहिले चाहिँ यहाँ ड्रिङ्क्सहरू ल्याउन आएको छु. Thank you.
रङ हुनै सक्दैन राम्रोसित ल कमल दाई अमृत दाई ल दामी ल ल पैसा दिनु पर्छ नि ए लेरे बसेर छ सर जय माता दी मेरो दाई को सब को दुश्मन को इसरी नै नाश होस् पकवानहरूको त कमी छैन के छ यहाँ बिक्ताली चाहिँ म खान सुरु गर्छु खाली ट्रे पठाउने भन्दै हुनुहुन्छ दिदीले ठिक छ हल्का मात्र खाइयो यो यो फिनिस अरू चाहिँ अलिअलि चाहिँ यहाँ चाहिँ बयरको बोट रहेछ भाउजू चढ्दैन भएरै हो भनेर टिपेको होइन पलम हो क्या तिहारमा यो इपिक काम भइरहेको छ हाम्रो भाउजू हो मास्टर तेट चाहिँ भाउजूको पुरा स्क्रच भयो टाटु भयो ल मेट्टो तिनीहरू चाहिँ पुरा बाहिर तास खेलेर बस्छ मलाई चाहिँ लड्डु लिएर आऊ भने कडा छ है मिठाईको डब्बा वाओ नाइस यो चाहिँ बिनु दिदीले बनाएको लड्डु हो यो चाहिँ हाम्रो अघि भाउजूको दाइले ल्याइदिएको मिठाई हो लुक्स गुड छैन अब त्यो तिमीलाई हो त्यो तिमीलाई केही नहोस् भनेर मैले पहिल्यै चाखेर ल्याएको त हेर त्यही खाऊ कस्तो खानु न बिदा गरिरहौँ के बिदा
बाई बाई म नि जाँदैछु झोला लिएर लजाम लजाम ओके बाई लिदाबादी हजुर नेक्स्ट टाइम मना डन हो नि तपाईँ आउनुहोस् दिदी ओके ल दाइ आरामले आउनु फेरि भेटौँला कमल दाई बाई बाई आरामसे जानु ओके आई विल टक टु युर लयर सुन दिदी ल आरामसे जानु ल ओके ल ल तिहार हाम्रो सकिसकेछ भाइ।